कुनै पनि अनलाइन कारोबार गर्नुहोस् या तपाईको मोबाइल फोनमा टप अप गर्न त्यसको लागि तपाईले आफ्नो मोबाइल फोनमा नेपालका सबैभन्दा ठूला ई सेवा या खल्ती एप जस्ता डिजिटल वालेटहरू युज गर्न सक्नुहुनेछ आजको यो भिडियो अन्तर्गत तपाईहरूलाई खल्ती डिजिटल वालेटमा तपाईले कसरी प्रभु ब्याङ्कलाई लिङ्क गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियो माध्यमबाट तपाईहरूलाई जानकारी गराउनेछु यदि तपाईहरू प्रभु ब्याङ्क युज गर्नुहुन्छ र तपाईले खल्ती एपमा आफ्नो ब्याङ्कलाई डाइरेक्ट रूपमा लिङ्क गर्न चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरूको लागि धेरै युजफुल रहनेछ आजको यो भिडियो अन्तर्गत तपाईहरूलाई धेरै आसान तरिकाले कसरी प्रभु ब्याङ्कलाई खल्ती वालेटमा लिङ्क गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानकारी गराउनेछु भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनमा क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला अब तपाईँहरूले आफ्नो मोबाइल फोनमा रहेको खल्ती एपलाई ओपन गर्नुहोस् ओपन गरिसकेपछि तपाईँले खल्ती एपको इन्टरफेस यहाँनिर हेर्न सक्नुहुन्छ र अब तपाईँले तल दिएको मोर अप्सनमा क्लिक गर्नुहोस् जुन तपाईँले तल तिनवटा थोप्ला देख्न सक्नुहुन्छ तपाईँले त्यसमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि तपाईँले अब आफ्नो मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस पाउनुहुन्छ जहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तपाईँको खल्ती एपका थप सेटिङहरू यहाँनिर देखाइन्छ र तपाईँले माथि दिएको लिङ्क ब्याङ्क एकाउन्टमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर एउटा अर्को अप्सन पाउनुहुन्छ जुन तपाईँले देख्न सक्नुहुन्छ तपाईँको लिङ्क ब्याङ्क एकाउन्ट भनेर तपाईँले एउटा अप्सन पाउनुहुन्छ यदि तपाईँले यहाँनिर कुनै पनि ब्याङ्क एकाउन्ट एड गर्नुहुन्छ भने तपाईँलाई यहाँनिर देखाइन्छ यहाँनिर तपाईँको कुनै पनि ब्याङ्क एकाउन्ट एड छैन र तपाईँलाई यहाँनिर लिङ्क ब्याङ्क एकाउन्टको एउटा अप्सन पाउनुहुन्छ लिङ्क ब्याङ्क एकाउन्टमा तपाईँले क्लिक गर्नुहोस् र अब तपाईँको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँलाई त्यहाँनिर सेलेक्ट ब्याङ्कको एउटा अप्सन दिनेछ तल तपाईँको एकाउन्ट नेमको एउटा अप्सन दिनेछ त्यसै गरेर तल एउटा मोबाइल फोन नम्बर दिइनेछ अब तपाईँले माथि दिएको सेलेक्ट ब्याङ्क एकाउन्टमा क्लिक गर्नुहोस् र अब तपाईँले त्यहाँबाट प्रभु ब्याङ्क एकाउन्टलाई क्लिक गर्नुहोस् जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यसै गरिसकेपछि अब तपाईँको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ र अब तपाईँले यहाँनिर आफ्नो ब्याङ्क एकाउन्ट र आफ्नो नाम र फोन नम्बर यहाँनिर एड गर्नुहोस् अब तपाईँले यहाँनिर फोन नम्बर एड गरिसकेपछि तल दिएको सबमिट बटनमा क्लिक गर्नुहोस् सबमिट बटनमा क्लिक गरिसकेपछि अब तपाईँको मोबाइल फोनमा एउटा यस्तो इन्टरफेस आउनेछ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ अब तपाईँले एकचोटि आफ्नो एकाउन्ट नम्बरलाई कन्फर्म रूपमा यहाँनिर हेर्न सक्नुहुन्छ र तपाईँले यदि मिस्टेक राख्नुभएको छ भने तपाईँले क्यान्सल गरेर त्यसलाई पुनः सच्याउन सक्नुहुन्छ र यदि तपाईँको ब्याङ्क डिटेलहरू यहाँनिर ठिक छ भने तपाईँले ओके बटनमा क्लिक गर्नुहोस् र अब तपाईँको मोबाइल फोनमा एउटा भेरिफाई पिन आउनेछ जुन ओटिपी पिन देख्न सक्नुहुन्छ तपाईँले त्यो ओटिपी पिनलाई यहाँनिर क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर एड गर्नुहोस् एड गरिसकेपछि अब तपाईँले तल दिएको भेरिफाई अप्सनमा क्लिक गर्नु भेरिफाई अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँको मोबाइल फोनमा पुनः यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको ब्याङ्क एकाउन्ट लिङ्क भइसकेको छ यसरी तपाईँले धेरै आसान तरिकाले आफ्नो ब्याङ्क एकाउन्टलाई यहाँनिर एड गर्न सक्नुहुनेछ